अहिले सोशल मिडियाभरि यस्तो एआई को भिडियो खास गरी यतिको भिडियो एकदमै भाइरल भएको देखिन्छ। यतिवाला ब्लग म एआई होइन म मानिस हुँ भन्ने जस्ता ब्लगहरू जुन एआईबाट क्रिएट गरिएको छ त्यस्तो भिडियोहरू निकै भाइरल देखिन्छ। यो मेरो पहिलो भ्लग हो अनि म त यता नेपालमा छु अनि यो बाटो हेर्नुस् न कस्तो डर लाग्दो। यस्तो भिडियोहरू गुगलको जेमिनी View 3 एआईबाट बनाइएको छ। View 3 ले एकदमै नेचुरल रियलिस्टिक 8 सेकेन्डको भिडियो बनाइदिन्छ। एउटा सानो प्रोम्प्टको आधारमा यस्तो भिडियो बनाउन सकिन्छ। भिडियो कसरी क्रिएट गर्ने यो सम्बन्धी युट्युबमा हजारौं भिडियो पाउनुहुन्छ। यस्तो भिडियो बनाउनको लागि तपाईले सब्स्क्रिप्सन लिनुपर्छ। सब्स्क्रिप्सनको लागि कार्ड चाहिन्छ। विशेष गरी हामीले आजको यो भिडियोमा यस्तो भिडियो कसरी बनाउने भन्दा पनि सब्स्क्रिप्सनलाई कसरी बाइ गर्ने त्यसको बारेमा चर्चा गर्छौं। View 3 ते हामीले गुगल उनको सब्स्क्रिप्सन लिएर जुन चाहिँ 1 महिनाको फ्री ट्रायल हुन्छ त्यो फ्री ट्रायललाई एक्टिभ गरेर हामीले यस्तो भिडियो बनाउन सकिन्छ। र फ्री ट्रायल एक्टिभेट गर्नको लागि पनि हामीलाई कार्डको जरुरत हुन्छ। प्रमुख कुरा कार्ड कताबाट ल्याउने त आजको यो भिडियोमा हामी जान्ने छौं। यो भिडियो हेरिसकेपछि तपाईले पनि यस्तो भिडियो सजिलै बनाउन सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा म तपाईहरुलाई एउटा कार्ड पनि प्रोभाइड गर्छु जसले यो भिडियो छिटो हेर्छ नि केही भ्युजको भने त्यही कार्डबाट फ्री ट्रायललाई एक्टिभेट गर्न सक्छन्। एउटा कार्ड धेरै जनाले युज गर्न भने मिल्दैन, पछि समस्या आउन सक्छ। जति जनाले युज गर्न मिल्छ युज गर्नु होला। पहिला हामी चर्चा गरौँ यस्तो भिडियो कुन वेबसाइटदेखि क्रिएट गरिन्छ त त्यो वेबसाइटको फ्री ट्रायललाई कसरी एक्टिभेट गर्ने। त्यसपछि हामी चर्चा गर्छौं कार्डको बारेमा। यसको लागि तपाईले कुनै पनि ब्राउजर ओपन गर्नुहोस् र सर्च गर्नुहोस् View 3। सुरुमै रहेको जेमिनी एआई वाला वेबसाइटमा क्लिक गर्नुहोस्। ट्राई भ्यूमा क्लिक गर्नुहोस्। तपाई अपग्रेड गर्ने पेजमा आउनुहुन्छ। सुरुको अप्सन गुगल एआई प्रो जुन चाहिँ हाम्रो $0 पर मन्थ रहेको छ त्यसमा क्लिक गर्नुहोस्। टर्म अफ सर्भिसलाई एग्री गर्नुहोस्। अब तपाईको यहाँ क्रेडिट अथवा डेबिट कार्ड एड गर्ने अप्सन आउँछ। डेबिट अथवा क्रेडिट कार्ड चाहिँ कताबाट ल्याउने त त्यो म भिडियोमा पछि भन्छु। मैले इन्टर गरेको कार्ड डिटेल तपाईले पनि युज गर्न सक्नुहुन्छ। केही भ्युजको फ्री ट्रायल चाहिँ यही कार्डबाट काम गर्छ। हेर्न सक्नुहुन्छ मैले कार्ड डिटेल इन्टर गरिसकेको छु। अब यसलाई सेभ गरेर यसको सब्स्क्रिप्सन पर्चेज गर्छु। सक्सेसफुली सब्स्क्राइब भनेको छ हाम्रो फ्री ट्रायल एक्टिभेट भइसकेको छ। सब्स्क्रिप्सन लिने बेलामा तपाईले एउटा कुराको ख्याल गर्नुपर्छ। यदि कार्डमा ब्यालेन्स छ भने फेरि काटिन सक्छ। अहिले त्यो कार्डमा 0 ब्यालेन्स छ केही पनि फरक पर्दैन। तर तपाईले आफ्नै कार्ड युज गर्नु भएको छ भने त्यसमा सफिसिएन्ट ब्यालेन्स छ भने कार्डको ब्यालेन्स कट हुन सक्छ। त्यसैले सब्स्क्राइब गर्नुभन्दा पहिला यहाँ 1 मन्थ फ्री ट्रायल लेखेको छ या छैन भनेर चेक गर्नु होला। कहिलेकाहीँ यु आर नट एलिजिबल फर फ्री ट्रायल भनेर यस्तो आएको हुन्छ। तपाईले हेर्दै नहेरी सब्स्क्राइब गरिदिनुहुन्छ। यसो गर्दा कार्डमा ब्यालेन्स छ भने चाहिँ त्यो कट हुन्छ। त्यसैले यो कुरामा ध्यान दिन आवश्यक छ। हामीले फ्री ट्रायल लिइसकेका छौं। अब 1 महिनासम्म हामीले यसलाई प्रयोग गर्न सकिन्छ। अब च्याट जीपीटीलाई एउटा प्रोम्प्ट माग्छौं। त्यो प्रोम्प्टबाट एउटा भिडियो जेनेरेट गर्छौं। हामी पनि भाइरल वाला यतिकै भिडियो जेनेरेट गर्छौं किनकि हामीलाई पनि भाइरल हुनु छ। नेपालको चिसो यस्तो छ म पनि लुगाको विज्ञापन गर्न थाले। यो बाटो हेर्दा लाग्छ मैले दिएको यो कार्ड चाहिँ धेरैजनाले युज गर्न मिल्दैन तर तपाईले आफ्नै कार्ड चाहिँ लिन सक्नुहुन्छ। यसको लागि तपाई www.tronlinebazar.com लाई भिजिट गर्नुहोस्। यसको लिंक तर डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा राखिदिने छु। वेबसाइट भिजिट गरिसकेपछि तपाईले यहाँ भर्चुअल भिसा कार्डको अप्सन पाउनुहुन्छ। तपाईले यहाँबाट आफ्नै नामको कार्ड पनि बनाउन सक्नुहुन्छ। एकदमै सस्तो रेटमा भिसा कार्ड रहेको छ। यो मात्र नभएर तपाईले फ्री ट्रायलको लागि पनि कार्ड लिन सक्नुहुन्छ। थोरै तल स्क्रोल गर्नुभयो भने फ्री ट्रायल कार्डको अप्सन आउँछ। त्यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले दुईटा अप्सन पाउनुहुन्छ। एउटा $0 कार्ड अर्को हुन्छ लेस देन $1 कार्ड। अब यो गुगल वानको सब्स्क्रिप्सन लिनको लागि $0 भए पनि पुग्छ। त्यसैले तपाईले यो $0 कार्डमा क्लिक गरेर मात्र ₹50 मा बाइ गर्न सक्नुहुन्छ। बाइ गर्नको लागि $0 मा क्लिक गर्नुहोस् र बाइ नाउमा क्लिक गर्नुहोस्। यहाँ आफ्नो डिटेल फिलअप गर्नुहोस्। इमेल एड्रेस एन्ड फोन नम्बर चाहिँ राम्रोसँग फिलअप गर्नु होला। तपाईको कार्डको नम्बर चाहिँ यही इमेल एड्रेसमा आउँछ। त्यसपछि इस्युबाट पेमेन्ट गरेर चेकआउट गर्नु होला। तपाईको अर्डर प्लेस हुन्छ र केही समयपछि तपाईको इमेलमा कार्डको डिटेल आउँछ। यो चाहिँ हाम्रो एकदमै थोरै अमाउन्ट पे गरेर किनेको भयो। हामीले फ्रीमा पनि कार्डलाई बनाउन सकिन्छ। यो सम्बन्धी हामीले पहिलो भिडियोमा चर्चा गरेका छौं। यदि तपाईले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा आएको होला चेक गर्न सक्नुहुन्छ। यो सम्बन्धी कुनै पनि समस्या डाउट अथवा क्वेशन छ भने हामीलाई व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई 1 लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। To the city streets, we began to feel the fire. We rise like tall buildings
as the chemicals they take us higher.